likenepal.com leading the Nepalese entertainment. नमस्कार अनि हार्दिक स्वागत छ लाइक नेपाल .com को प्रस्तुतिमा रमाइलो कुराकानी दशैं विशेष कुराकानीमा आज पनि म तपाईकानी त उपस्थित भइसकेकी छु रमाइलो कुराकानी दशैं विशेष कुराकानीमा सधैं जसो हामीले एकजना अतिथिका साथ रमाइलो कुराकानी दशैं विशेष कुराकानी गर्ने गर्दछौं त्यसै अन्तर्गत आज पनि मैले एकजना अतिथिलाई निम्ताएकी छु निकै राम्रो हुनुहुन्छ सुन्द आवाजकी धनी गायिका हुनुहुन्छ लोकदोरी क्षेत्रकी गायिका हुनुहुन्छ रितु थापा मगर आउनुहोस् सँग रमाइलो कुराकानी सुरु गरौँ रितुजी लाइक नेपालमा स्वागत छ धन्यवाद त्यस्तै गरेर लाइक नेपाल .com हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई मेरो नमस्कार आराम हुनुहुन्छ हजुर सन्चै छु भन्नुहुन्छ अस्ति राम्रो रितु थापा मगरको निधारमा त्यो रातो टिका अनि कानमा त्यो लाइक जमरा होइन निकै सुहाएको छ खै त्यो त अब लजाउनु भयो जस्तो छ होइन तपाईँको प्रशंसा गर्दाखेरि चाहिँ होइन रुखको कुरै नगरौँ स्वरमा पनि त्यस्तै राम्रै हुनुहुन्छ होइन कति बेर लाग्यो तपाईँ घरदेखि यहाँ आउँदासम्म हुन्छ नि तयार हुनलाई तयार हुनलाई खै धेरै टाइम लागेन होला खासै नेचुरल नै राम्रै हुनुहुन्छ अकम्पिटिसनलाई कसै लाउनु पर्दैन अरे भन्छ नि दिदीको नजर राम्रो मेरो मात्रै होइन ऋतुजीलाई माया गर्ने मन पराउने धेरै धेरै हुनुहुन्छ सबैको सबैको नजर राम्रो सबैले मन पराइदिनुहुन्छ माया गर्नुहुन्छ खुसी लाग्छ मैले मात्रै जस्तो धेरै मन पराउनेहरू माया गर्नुहुने तपाईँ गीत सङ्गीतलाई माया गर्नुहुने धेरै हुनुहुन्छ त भनिहालेँ तपाईँलाई के लाग्छ मलाई पनि अहिले पछिल्लो समयमा धेरै हुनुहुन्छ अस्ति त्यो बर्थडेको दिन थियो कि त्यो दिनबाट पनि मलाई थाहा भयो कि यति धेरैजना साथीले गर्नुभयो कि है बर्थडेमा हजुर सबैजना साथीहरूले एउटा म्यासेज त्यो दिन मोबाइल के कति धेरै के सबैले ह्याप्पी बर्थडे रितु लेखेर सबैले ट्याग गर्नुभएको छ कस्तो त्यो दिन चाहिँ मलाई एकदमै खुसी लाग्यो कि मेरो पनि धेरै मलाई माया गर्ने धेरै साथीहरू हुनुहुँदो रहेछ भन्ने फिल भयो त्यो दिन त्यो फेसबुकमा एउटा ट्याग मात्रै गरेर भन्नुभएको फोनमा पनि भन्नुभएको थियो या हजुर के अरे अब नम्बर हुने साथीहरूले फोन पनि गर्नुभयो म्यासेन्जरमा धेरैले भन्नुभयो भनेपछि त्यो दिन त अब सेलिब्रेट गर्नेको एकातिर छ अनि त्यो म्यासेजको रिप्लाई गर्ने होइन उहाँहरूले पनि गरेको तपाईँलाई विस गरेको पनि रिप्लाई गर्नु पऱ्यो नि है त्यो दिन त धेरै दौड्दो भयो होला तपाईँहरूलाई त्यो दिन एकदमै राम्रो भयो खुसी पनि लाग्यो धेरैले गर्नुभएको थियो तर सबैलाई थ्याङ्क यू भन्नु पनि पाइएन होइन त्यसैले सबैसँग माफी माग्न चाहन्छु यदि यहाँहरू कोही हुनुहुन्छ भने मलाई गरेर अनि मैले यहाँहरूलाई थ्याङ्क यू पनि नभनेको अनि मन दुखाएको हुनुहुन्छ भने थ्याङ्क यू भन्न चाहन्छु सरी भन्न चाहनुहुन्छ किन भन्दाखेरि यो बर्थडेको म्यासेज धेरै गर्नुहुन्छ उहाँहरूले एउटा विस गर्नको लागि तर सबैको पर्सनल रिप्लाई गर्नलाई अलिक गाह्रो हुन्छ होइन त्यही भएर समग्रमा थ्याङ्क यू त भन्नुभयो होला हजुर त्यो त त्यो पनि खासै भएन त्यो दिन बाहिर बाहिर कता के थियो कि अनि भनेपछि उहाँको व्यस्तताको कारणले गर्दाखेरि अब रितु थापा मगरलाई माया गर्ने होइन उहाँका तपाईँका होइन दर्शक फ्यानहरूले त बुझि नै हाल्नुहुन्छ यो कुराहरू चाहिँ होइन पछिल्लो समयमा दर्शक श्रोताले त्यसै गरी गीत सङ्गीतहरूले पनि धेरै तपाईँको एउटा मार्केट लगिरहेको छ हजुर के अरे हजुर पछिल्लो समयमा के भइरहेछ भने दर्शकहरूको अलिक बढी नै माया पाइरहेछ पहिलेभन्दा प्रोग्रामहरू पनि पाइरहेको छु होइन के छ त्यस्तो रितु थापा मगरलाई दर्शक श्रोताले यति धेरै माया गर्नुपर्ने मलाई नै थाहा छैन म माया के छ भने मलाई नि त्यस्तो जाँदै छ जस्तो लाग्दैन मलाई नि होइन तर खै त्यो त साथीहरूलाई नै थाहा आफूलाई पनि फिल हुन्छ नि ममा यो कारणले गर्दाखेरि चाहिँ मलाई मेरा फ्यान फलोवर्सहरू अलिक बढी भएका होला नि भन्ने फिल हुन्छ नि कहिले काहीँ के लाग्छ खै म त केही तपाईँलाई लागेको कुरा भनिदिनुहोस् होइन यो इन्टरभ्यू हेरिसकेपछि हाम्रो दर्शक श्रोतालाई लागेको कुराहरू कमेन्टमा गरिदिनुहुन्छ तपाईँलाई चाहिँ के लाग्छ खै अब मलाई त खासै त्यस्तो केही छ जस्तो लाग्दैन होइन तर साथीहरूले स्वर राम्रो छ गाउने शैली राम्रो छ भन्नुहुन्छ कमेन्ट गर्नुहुन्छ राम्रै हुनुहुन्छ सानी चिटिक्क परे कि होइन अनि रूपमा यसो हेर्दाखेरि पनि मान्छे लच्छै हुने अनि त्यसमाथि रूप हेर्दा हेर्दै गीत सुन्दा सुन्दै मान्छेहरू त फ्रेन्ड नै हुने खालको होइन
खै कति साथीहरूले भन्नुहुन्छ कस्तो तपाईँ अर्कै तरिकाले गाउनुहुन्छ कि अर्कै तरिकाले टाउकोहरूले हल्ले गाएको मलाई मनपर्छ रितु थापाले भन्नुहुन्छ होइन अब के गाएँ मान्छेको आफ्नो गायकी हुन्छ हजुर गाउने स्टाइल हुन्छ त्यो तपाईँको त्यो स्टाइल नै दर्शक श्रोताका लागि एकदमै राम्रो बनिदियो हजुर भन्नुहुन्छ धेरैले सायद त्यही हो यो दसैँको बेला दर्शक श्रोताको लागि के ल्याउँदै हुनुहुन्छ ल्याइरहनु भएको छ कि के छ दसैँमा यसपालि दसैँमा चाहिँ गाइएन गीत खासै पहिला चाहिँ एकजना अरूकै गीत गाएको थिएँ दसैँको राम्रोसँग याद पनि छ कि छैन सम्झिँदाखेरि अहिले गाएको पऱ्यो तपाईँलाई सुरुमै गाएको थिएँ कि मैले पहिले गाएको थिएँ तर अहिले चाहिँ अलिक बिर्सनु भयो ठ्याक्कै अब होइन त्यो मेमोरी पावरमा त्यति क्याच हुन सकेन हजुर यसपालि दसैँमा कता हुनुहुन्छ तपाईँ यसपालि दसैँमा म्याग्दी अनि बागलुङतिरै हुन्छ म्याग्दीमा कार्यक्रम या हजुर म्याग्दीमा अनि म्याग्दीबाट बागलुङ हुँदै एक दुई ठाउँमा गएर घरमा पुगिन्छ कति कति जाने घर चाहिँ 13 गते पुगिन्छ तेह्र गते 14 गते टिका हुन्छ हजुर अलि अगाडि आइजान छोरी भनेर भन्नुहुन्छ कि भन्नु त भन्नुहुन्थ्यो मम्मीले तर के गर्नु त्यस्तै छ कार्यक्रम होइन कलाकार भएपछि दर्शक श्रोताहरूको अब उहाँहरूलाई पनि एउटा रमाइलो गीत सङ्गीतहरू सुनाउनै पऱ्यो देखाउनै पऱ्यो आफ्नो प्रस्तुति त्यसै गरी मम्मी बाबाहरू ठाउँ जाने पऱ्यो कति हुन्छ तपाईँको बसाइ घरमा घरमा बस्छु होला त्यस पछाडि त केही पनि एक हप्ता जति लगातार काठमाडौँ छोडेर होइन सरी बागलुङ छोडेर काठमाडौँ बस्दै आउनुभएको कति भयो काठमाडौँ बस्दै आएको 3 वर्ष भइसक्यो अब 4 वर्ष हुन्छ 3 वर्ष भनेपछि हुन त अहिले पनि तपाईँ त्यति धेरै ठुली हुनुहुन्न होइन धेरै उमेर गइसकेका पनि छैन तपाईँको हामीलाई जहाँसम्म लाग्छ तर पनि त्यो बागलुङमा जन्मिनु भयो बाल्यकालमै हुर्किनु भयो तपाईँ होइन त्यतिखेर त्यो बाल्यकालको दसैँ सम्झिनु पर्दाखेरि कतिको रमाइलो हुन्थ्यो कसरी सेलिब्रेट गर्नुहुन्थ्यो किनभने दसैँ मलाई एकदमै रमाइलो लाग्छ एकदमै मनपर्छ टाढा टाढाका दाजुभाइ दिदीबहिनीहरू सबै भेट हुन पाइन्छ नि त फेरि हाम्रो त एउटा हजुरबा हजुरआमा बुढो घर भन्ने छ कि हामी सबैजना त्यहीँ भेला हुन्छ कि फुपूहरू हजुरबाको आफन्तहरू सबै हामी त घरभरि हुन्छ कि धेरै हुन्छ मान्छेहरू सबैजना आउँदा धेरै हुन्छ अनि त्यही भएर एकदमै खुसी लाग्छ मलाई दसैँ एकदमै रमाइलो लाग्छ भनेपछि त्यो सबैजनाले झन् सानो सानोमा त सबैजनाले टिका लगाइदिनुहुन्छ सबैजनाले पैसा दिनुहुन्छ भनेपछि त्यतिखेर टिका लगाउनेको रहर लाग्थ्यो या बढी यो दक्षिणाको लाग्थ्यो अब खै अब टिका लाउन पनि अब टिका त सबैले लाउँदाखेरि निधार भरिन्थ्यो दक्षिणाको पनि अब बच्चे है आस्तो भइहाल्थ्यो कति जति कलेक्ट गर्नुहुन्छ याद छ तपाईँलाई खै त्यस्तो ठ्याक्कै याद त भयो त्यतिखेर कति रुपियाँको महत्त्व हुन्थ्यो कति कति यति धेरै त्यतिखेर अब जस्तो धेरै पहिला त 5 रुपियाँ पनि ओमाएको हुन्छ एक रुपियाँ पनि त सुन्तला खालको चक्लेट 8-10 वटा आउँछ भन्थ्यो नि होइन तपाईँको बेलामा चाहिँ कति कति हाम्रो चाहिँ के अरे 50 रुपियाँ दिए पनि हुन्थ्यो 100 रुपियाँ दिए पनि हुन्थ्यो त्यो पनि धेरै हो भन्ने हुन्थ्यो धेरै हो जस्तो हुन्थ्यो सानै थियौँ होइन अनि झन् सानोमा त झन् नयाँ पैसा दिए हुन्थ्यो भन्ने हुन्थ्यो हजुर अनि पछाडि चाहिँ के हुन्थ्यो भने हाम्रो जिजुआमा हुनुहुन्थ्यो कि जिजुआमाले चाहिँ के गर्नुहुन्थ्यो भने एकदमै बुढी हुनुहुन्थ्यो नि त उहाँ त अनि बुढी हुन्थ्यो उहाँले के गर्नुहुन्थ्यो भने चक्लेट दिने कि पैसाको साटो हजुर तर म चाहिँ लिनै मान्दिनँ थिएँ लिनै मान्दिनँ थिएँ अनि अरूले चाहिँ उस हुन्थ्यो अनि मलाई चाहिँ पैसा दिनुहुन्थ्यो पैसै दिनुहुन्थ्यो समाउँदै टिकै लगाउनु नमान्ने कि म भनेपछि अब यो स्योर चक्लेट दिनुहुन्छ भनेर हजुर भनेपछि पैसा दिएर छ कि एकदम हजुरआमा भन्दा पनि जिजुआमा कि जिजुआमा अहिले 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 चाहिँ हुनुहुन्न जिजुआमा त्यो कुराहरू चाहिँ धेरै मिस गर्नुहुन्छ त्यो एउटा दसैँमा पनि हुन्छ नि नयाँ कपडाहरू लगाउने होइन त्यतिखेर एउटा नयाँ कपडा लगाउनको लागि तिजमा दसैँमा तिहारमा लगाइन्थ्यो नि त्यतिखेर इम्पोर्टेन्स अलिक बढी हुने कि कपडाहरूको हजुर होइन अलिकति किनिदिनुपर्छ यताउता लगाउने अनि साथीभाइहरूलाई देखाउन जाने अलिकति रमाइलो जमघट गर्ने त्यस्तो खालको थियो कि थिएन त्यो त अब कपडाहरू त खै साथीभाइहरूलाई देखाउनु जाने त्यस्तो भन्ने चाहिँ अलिक भएन सबै जम्मा भएर पिङ खेल्न गइन्थ्यो अब दसैँ हो लुगाहरू त ल्याइदिनु भइहाल्थ्यो भनेपछि पिङ खेल्न जाने सबै साथीहरू मिलेर त्यस्तो खालको हुन्थ्यो हजुर तिहारमा चाहिँ भैली खेल्न हिँडिन्थ्यो के अरे दसैँमा त त्यही हो पिङ खेल्न जाने दसैँमा सबैभन्दा तपाईँलाई मनपर्ने पक्ष कुन दसैँको
दसैँको सबभन्दा मनपर्ने पक्ष चाहिँ मलाई सबैजना भेट हुन पाइन्छ नि त, मेन कुरा चाहिँ मलाई त्यही खुसी लाग्छ। अब 3 वर्ष काठमाडौँ बसिसक्नु भएको छ, अब तपाईँ लगातार दसैँमा घर जाँदै हुनुहुन्छ होइन, त्यतिखेर तपाईँ गाउँघरमै बसिरहँदाखेरिको त्यो दसैँ अनि काठमाडौँबाट अनि बागलुङ फर्किँदाखेरिको त्यो दसैँ कतिको फरक हो? धेरै फरक हुन्छ नि, अब उहीँ बस्दा त खासै महत्त्व पनि हुँदैन त्यति धेरै, हजुर। यहाँबाट जाँदाखेरि त अब फेरि फुपूहरू सबैजना सबैभन्दा नि सबै मैसँग कुरा गर्न आउनुहुन्छ, अनि मेरै गीत हेरेर आउनुहुन्छ, सुनिरहनुहुन्छ, अनि हाम्रो त डेकमा ठुलो बजाइरहनुहुन्छ मेरो गीत, अनि सबैजना मैसँग कुरा गर्नुहुन्छ, अनि एकदमै खुसी। ओहो बहिनी आयो, ओहो भान्जी आयो, ओहो छोरी आयो, यस्तो गीतहरू भनेर त्यो माहौल नै एकदमै रमाइलो बन्छ जब तपाईँ घर जानुहुन्छ। धेरै गाउँघरमा पनि प्रशंसाहरू धेरै पाउनुहुन्छ होला, हजुर। साथीहरू आउनुहुन्छ भेट हुन, सबैले जस्तो राम्रो गरिरहेछ, प्रगति गरिरहेछ भन्नुहुन्छ। अब हामीलाई त के हुँदो रहेछ भने अब यही क्षेत्रमा केही गर्ने मन भएर अनि के अरे यही लक्ष्य बोकेको भएर पनि कसैले त्यस्तो बारेमा केही भन्यो भने खुसी लाग्दो रहेछ कि, अब प्रगति गरिरहेछ, राम्रो भएको छ, यस्तो छ भन्यो भने यही क्षेत्रमा प्रगति गर्नको लागि केही गर्नको लागि तपाईँ अघि बढ्नु भएको छ, अरू कसैले तपाईँलाई राम्रो गरेको छौ भन्ने तपाईँलाई जब एउटा सुझाव दिनुहुन्छ, सल्लाह दिनुहुन्छ, एउटा बधाई दिनुहुन्छ, हजुर, एकदमै खुसी लाग्छ। अनि त्यो गर्दा एकदमै खुसी लाग्दैछ। lightningbar.com को रमाइलो कुराकानी, दसैँ विशेष कुराकानीमा रमाइलो कुराकानी भइरहेछ। राम्री गायिका आज हामीमा आज हुनुहुन्छ। अब यति धेरै कुरा गरिरहँदाखेरि प्रत्यक्ष स्वर ऋतुको कतिखेर सुनौँ भनेर हाम्रो दर्शक श्रोताहरूलाई पनि अलिकति हुन्छ नि, यो कति बोलिरह होला भनेर मलाई गाली गर्दै हुनुहुन्छ होला। अर्को मिठो गीत गाएर सुनाइदिनुहोस् न। गीत त मैले गाएको गीतहरू प्रायः गीतहरू मैले गाइसकेको छु, लाइक नेपाल डट कम हेर्ने साथीहरूले थाहा पाइसक्नु भएको छ। अब नगाएको गीत गाइदिनुहोस् न त। नगाएको गीत त के छ भने अहिले हिजो मात्र स्टुडियोबाट लिएको छ एउटा फर्स्ट गीत होइन, अब त्यहाँ पछि हुन्छ होला भिडियो सायद, खेमसेन छुरी दादाको लय अनि मेरो शब्द मनोज भण्डारी र मेरो आवाजमा रहेको गीत होइन, थोरै सुनाउँछु यहाँहरूलाई। फर्स्ट गीत हो, म आफैले शब्द लेख्ने प्रयास गरेको छु, जस्तो छ त्यस्तै सुझाव सल्लाह दिनुहोला यहाँबाट सुनेर पनि, अनि पछि युट्युबमा आयो भने त मलाई थाहा छ हेरि नै हाल्नुहुन्छ साथीहरूले पक्कै पनि। थोरै गाउँछ ओके। हे हेरिरहन्छ तर मन खोल्दैन, बोल्न खोजे जङ्गल छ बोल्दैन, ए रातो बिर पयालो केसारी, रातो बिर पयालो केसारी, एको रो नहेरा मायाले मलाई लाज लाग्छ बेसरी। थ्याङ्क यू। लाज लाग्छ बेसरी, लजाउनु चाहिँ कतिको हुन्छ? धेरै साथीले भन्नुहुन्छ एकदमै लजाउनुहुन्छ, लाज चाहिँ अलिक भगाउनु पऱ्यो ऋतुजी भन्नुहुन्छ। मलाई पनि सुरुदेखि तपाईँसँग कुरा गर्दाखेरि छ नि अलिकति यसो टाइपले हेरिरहँदाखेरि चाहिँ तपाईँ लजाकै हो कि जस्तो फिल भएको थियो, गीतमा पनि तपाईँले ठ्याक्कै त्यस्तै ल्याइदिनु भयो। हजुर, लजाउनु चाहिँ किन लजाउनुहुन्छ, के कारणले गर्दा लाज लाग्छ? मलाई नै थाहा छैन, कहाँ आफै लाग्छ खै, अब त्यस्तो लजाइ लजाएको छु जस्तो पनि लाग्दैन, तर खै अर लाग्छ हो त्यस्तो हुन्छ होला सायद, होइन मान्छेको ह्याबिट हुन्छ होइन, लजाउनु भनेको छोरी मान्छेको एउटा त्यो पनि राम्रो संस्कारभित्र पर्छ अरे होइन, छोरी मान्छे भएपछि अलिकति लजाएको अलिकति मुसुक्क हाँसेको चाहिँ साह्रै राम्रो हुन्छ अरे सायद, त्यही भएर होला लाज लाग्नु, त्यही कारणले गर्दा अलिक लाज भगाउनु पऱ्यो, धेरै माया पाइरहनु भएको छ, धेरै दर्शक श्रोताको माया पाइरहनु भएको छ, अलिकति खुलेर बोल्नु पऱ्यो, उहाँलाई राम्रोसँग रेस्पोन्स गर्नु पऱ्यो। हजुर, भनेपछि आगामी आउने तपाईँको यो आइसकेको गीत होइन, आउने क्रमको गीत, आउने क्रमको गीत। बागलुङमा जाने, एक हप्ता बस्ने, फेरि ब्याक भएर काठमाडौँ आउने, तिहारमा घर जाने कि नजाने? तिहारमा थाहै छैन, तर हुन त 2-3 वर्ष भयो दाई भाइले मैले टिका नलाएको। घरमा को को हुनुहुन्छ तपाईँ? घरमा त मम्मी बुवा दाई भाउजू भाइ बहिनी भाइ सबै छ। भनेपछि छोरी भएर जेठी हो तपाईँ? हजुर।
दाई दाई पछि छोरी जेठी नै हुनुहुन्छ। छोरी मध्येको जेठी हुनुहुन्छ तपाईँ। तिहार नजिकिँदैछ, अब दसैँ नजिकिँदैछ, तिहार लगत्तै आइहाल्छ, स्योर छैन तपाईँ तिहारमा घर जाने नजाने? तिहार मनपर्छ कि तपाईँलाई दसैँ मनपर्छ स्पेसल? दसैँ नै मनपर्छ। दसैँ मनपर्छ। एउटा तपाईँ मगर समुदाय भनौँ, एउटा मगर कल्चरमा हुर्किनु भयो होइन, जस्तो बाहुन क्षेत्री मगर नेवारहरूको हरेकको कल्चर अलिकति के हदसम्म डिफ्रेन्स हुन्छ। मगर समुदायमा तपाईँको फ्यामिलीमा कस्तो टाइपको जुन कुराहरू योभन्दा हाम्रो अलिकति फरक छ भन्ने टाइप कस्तो खालको मनाइन्थ्यो? जस्तो त्यो दसैँमा के थियो अलिकति फरक खालको हुन्छ नि, कस्तो संस्कार हुन्थ्यो तपाईँको? खै मैले त्यति धेरै उता पाइनँ, तर हाम्रो हामी बस्नेमा चाहिँ धेरै मगरहरू भन्दा पनि छेत्री भन्नु नै थिए। के हुन्थ्यो भने हामी तल घरमा चाहिँ तल घरमा हजुरबा हजुरआमासँगै भएको घरमा चाहिँ मगरै मगर थियो होइन, तर सानैमा माथि लिएर जानु नि मम्मीले। जस्तो छेत्रीहरूकै समुदायमा बसेता पनि कल्चरको हिसाबको कुरा गर्ने हो भने आफ्नो आफ्नो कल्चरहरू मान्छेले संस्कारलाई अपनाउने गर्छन्। एकदम के थियो भने हाम्रो हजुरबा हजुरआमाहरूले के एकदम उहाँहरूले चाहिँ के गर्नुहुन्थ्यो भने सेतो टिका लाउनु गर्नुहुन्थ्यो कि सेतो टिका हजुर हामी चाहिँ सेतो लाउनु मान्दैन थियो होइन, अनि हामीले रातै लगाइदिनुहुन्थ्यो। उहाँहरू बुढाबुढीहरू हुनुहुन्छ नि त हजुर हजुरआमा, उहाँले चाहिँ मगरले रातै सेतो लाउनुपर्छ है भनेर सेतो लाउनु, यसो रिसाउने कराउने गर्नु भएन होइन, हाम्रो संस्कार हो सेतो टिका नै लाउनुपर्छ, रातो लाउनुहुन्न भन्नुभयो कि भएन? के अरे अब बच्चे जस्तो जिद्दी गरे पछाडि लगाइदिनुहुन्थ्यो भनेपछि तपाईँ सेतो टिकाको संस्कारमा हुर्किए तापनि रातो टिका लगाइरहनु भयो, रातो टिका अलिकति राम्रो पनि देखिने चट्ट यस्तो होइन, रातै टिका मनपर्ने। मम्मीहरूले नि रातै लाउनुहुन्थ्यो लाउन त, तर हजुरबा हजुरआमाहरूले भनेपछि यो रातो टिका मनपर्ने लक्षण के हो बाहुन क्षेत्रतिर ट्रान्सफर हुने त होइन त्यो त समयले बताउँछ होइन भन्दै हुन्छ नि त। अब हजुर न्युआर एउटा जुन मगर समुदायमै बिहे गर्नुभयो भने आखिर त्यही फलो गर्नुपर्ने हुनसक्छ, तपाईँ यतातिर हुन्छ नि बाहुन क्षेत्रतिर यसो होइन घरजम गर्ने हिसाबको सोच्नु भएको छ भने रातो टिकातिरै आउन सक्नुहुनेछ है। अब मेरो अब अहिले अहिले हुन त अहिले त्यस्तो होला त नि होइन, त्यस्तो भयो भने पहिला त त्यस्तो थिएन नि त, पहिला नहुँदै मलाई रातो मन पर्थ्यो। फेरि बाहुन क्षेत्रीहरूले प्रपोज गरेका छन् कि छैन? बाहुन क्षेत्री त मगरहरू भन्दा धेरै बाहुन क्षेत्री नै आउँछन् किन हो कि, स्कुलमा पनि होइन मेरो धेरै साथीहरू मगरहरू भन्दा पनि छेत्री बाहुनहरू के, अनि त्यस्तै गरेर साथीहरू पनि मेरो प्राय मन पराउँछु, तिमीसँग बिहे गर्न चाहन्छु, तिमी मनपर्छ, तिमीसँग माया गर्न चाहन्छु भन्ने चाहिँ बाहुन क्षेत्रीहरू होइन को मात्रा चाहिँ तपाईँको धेरै छ हजुर। तपाईँलाई चाहिँ आफूले हुन्छ नि म बिहे गरेपछि बाहुन क्षेत्रीसँग गर्छु मतलब नेवार मगर्छु भन्ने हुन्छ नि एउटा आफूलाई एउटा कहिले काहीँ यस्तो फिल हुन्छ नि? मलाई त्यस्तो यो जातिसँग बिहे गर्छु भन्ने चाहिँ हुँदैन होइन, अब के हुन्छ कस्तो खालको केटा मनपर्छ केटा कस्तो खालको मलाई चाहिँ भन्नुहोस् न, जान्दिनँ कि यस्तो खालको केटा आफूलाई पनि हुन्छ नि मलाई यस्तो टाइपको केटा होस् यस्तो होस् यस्तो होस् भन्ने एउटा कल्पना गरिन्छ नि कहिले काहीँ कुराहरू आउँदाखेरि। केटा त हामीलाई त कस्तो होस् भने फर्स्ट लेभल त यो क्षेत्रमा बुझिदियोस् एकदम आफूलाई होइन, आफूलाई बुझिदियोस् अनि त्यही हो, अब ह्यान्डसम पनि चाहिँदैन केही पनि चाहिँदैन जम्मा यो क्षेत्रलाई बुझ्दै पुग्छ हो, यो क्षेत्रलाई बुझ अनि अब सबै सबै चाहिँदो रहेछ यसरी राम्रो बुझ्दिने पनि बुझ्दिने पनि होइन, अनि सबै अलिअलि अरूले अरूको नजरमा सबैसँग सुन्दाखेरि ओहो राम्रो छ है ऋतु यस्तै राम्री श्रीमान पनि यस्तो राम्रो भनेर त्यो पनि चाहियो होइन, बानी बिहोरा पनि चट्ट राम्रो पनि चाहियो र गीत सङ्गीत त्यही साथीहरूले आहा कस्तो मिलेको ऋतुको जोडी भनौँ होइन, नाम पनि ऋतु अझ बसन्त होस् क्या बसन्त होस् हजुर श्रीमानको नाम सपोज होइन बसन्त ऋतु होइन, कति राम्रो छ तपाईँको जस्तो ओभरअल सम्पूर्ण कुराहरू पर्फेक्ट होस् बानी बेहोरा क्षेत्रलाई मनपर्ने खालको भयो भने चाहिँ हजुर त्यस्तो चाहिँ तपाईँलाई मनपर्छ, यदि त्यस्तो कोही हुनुहुन्छ भने हाम्रो ऋतु थापा मगरलाई यस्तो होइन प्रपोज गर्न सक्नुहुनेछ, प्रपोज गर्न त पाइयो नि पाइयो एक्सेप्ट गर्न चाहिँ पाएँ कि पाएन एक्सेप्ट गर्न त थाहै छैन अहिलेसम्म गर्नु भएको छैन र एक्सेप्ट गर्न मायामा पर्नु भएको छ कि छैन
नखुलाउँ होला यी कुराहरू. खुलाउनुहोस् न तपाईँका दर्शक श्रोता, तपाईँका फ्यान फलोअर्सहरूले ऋतु थापा मगरको अझै धेरै जान्न खोज्नु भएको छ होइन. मायामा नपर्ने मान्छे त सायद धेरै होला, त्यति धेरै जान्न चाहिँ खोज्नु भएको छैन होला होइन. शुभकामना दिन चाहन्छौँ आगामी दिनको होइन. यो क्षेत्रमा तपाईँ जति हुनुहुन्छ अझै आगामी दिनहरूमा साङ्गीतिक यात्राहरू अझै तपाईँका शिखर चुमुम आउँदै गरेको विजयादशमीको तपाईँलाई धेरै धेरै शुभकामना. लाइक नेपाललाई हामीले पनि माया गरिराखेका छौँ, तपाईँले पनि धेरै माया गरिदिनु भएको छ. लाइक नेपालका फ्यान फलोअर्सहरूले पनि, ऋतु थापा मगरका फ्यान फलोअर्सले पनि पछिल्लो समयमा धेरै माया गरिदिनु भएको छ. धेरै धेरै धन्यवाद दिन चाहन्छु आउँदै गरेको विजया दशमीको ऋतुजीलाई. एकदमै शुभकामना. अन्त्य अन्त्यतिर छौँ, लाइक नेपालमा बस्नुहुने दर्शक श्रोताको लागि के भन्न चाहनुहुन्छ? सर्वप्रथम त अनिता दिदीलाई धन्यवाद धेरै धेरै, अनि मेरो तर्फबाट पनि अनिता दिदीलाई स्पेसल शुभकामना. थ्याङ्क यू दसैँको. अनि त्यस्तै गरेर लाइक नेपाल डट कम हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई, त्यस्तै गरेर स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई, नेपाली दाजुभाइहरूलाई मेरो मनदेखि नै धेरै धेरै विजयादशमीको शुभकामना. नेपाल फर्किसक्नुभयो होला कतिपय साथीहरू, कति फर्किँदै हुनुहुन्छ होला, कतिपय फर्किन पाउनु भएको छैन होला. फर्किनुभएको साथीहरूले राम्रोसँग दसैँ मनाउनु होला, नफर्किनुभएको साथीहरूले पनि अर्को साल मनाउनु होला, आउनु होला, दुःख नमान्नु, दुःख नमान्नु होला. अब हाम्रो दसैँ भनेको अब टिका लाउने, आफूभन्दा ठुलाबडाको आशीर्वाद लिने, सबैले आशीर्वाद लिनु होला. सम्पूर्ण नेपालीहरूलाई शुभकामना दिन चाहन्छु. थ्याङ्क यू सो मच तपाईँहरूलाई पनि. धन्यवाद. थ्याङ्क यू. उहाँसँग रमाइलो कुराकानी त हेर्ने हाल्नु भयो. यस्तै यस्तै रमाइलो कुराकानी दसैँ विशेष कुराकानीमा तपाईँहरूकै अनिता फेरि पनि आउने नै छु. लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, यसै गरी सधैँ माया गरिदिनु होला. तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ. लाइक नेपालको पेज लाइक गर्नु नबिर्सिनु होला. त्यसै गरी युट्युबमा गएर हाम्रो युट्युब च्यानल लाइक नेपाल सब्सक्राइब गर्न नभुल्नु होला. हेर्दै गर्नु होला लाइक नेपाल. LikeNepal.com, leading the Nepalese entertainment.